बाटोमा जाँदैछौँ टक्क गाडीको पछाडि यस्तो ट्र्याकमा बसेर भित्र साथीहरू छन् है। यो हाम्रो यसरी हामी गाडीमा भित्र 4 जनाहरू छन्, ड्राइभर लगायत 5 जना। एकदमै धक्काधक्कीको बाटो छ, एकदमै डेन्जरस बाटो छ। इट्स एडभेन्चर फिलिङ, मजा आइरहेको छ पछाडि बसेर टक्क चिसो हावा खाँदै होइन, नरेश पातलीसँग। ए झरनाको चिसो पानी मैया डाँडामुनि ताल पर्यो। अरे बाटो एकदमै डेन्जर छ साथी हो यहाँको। यो काफलको बोट हो, चट्ट काफल गढी कुटुकै काफलको बोट। उचो भन्ने ठाउँमा हामी आएको, हाम्रो मिन्दाईको गाउँमा। उचो भन्ने ठाउँमा हामी आएको, मिन्दाईको गाउँमा। सुन ऋषिकेश मेरो भाइ, सुन्दै अरे यार भन्न देऊ न यार, डिस्टर्ब नगर मलाई। ल आइद है केटा, अब लास्ट हो त। केटा हो, ऱ्याप ब्याटलको फाइनल राउन्ड हो। एक प्याक खान, एक प्याक तान। ऱ्याप ब्याटलको फाइनल राउन्ड हो, एक प्याक तान। कसले सक्छ झिल्टा हान्न, उसैले छिटो हान। अब ढिलो भइसक्यो नत्र दाइ हाम्रो सुरु। ल दाइ हामीले पहिलो राउन्ड हामीले हान्दिने हो केटालाई, हाल्दिने हो। ल हान्दियो त भाइ। नरेश पातले हान्दे एउटामा सबै बोतल सकिगयो, के रक्सी माग्दा हो? बोतल सकिगयो, के रक्सी माग्दा हो? एउटाको हेडमास्टरसँग तोय बाछा लाग्दा हो। ओ माइ बाछा त के लाग्दा हो यार, बाछा के लाग्दा हो त यार। ल यतिमा त यतिले यहाँ हुने हैन जनावर भन्न। औ हजुर चाहियो भन्यो यो हैन। यो ऱ्याप ब्याटलको क्लियर विनर भने टिम ए सुरमा देवी भर्सेस हैन देवल सेवल देव पिपल बोर्डदेखि सबै तल सब डाउन। हामीले जित्यो। यो जित कसको? हाम्रो हामी आफै डिक्लेयर गर्दै यार, हाम्रो कोही भएन यो तलब पनि परेर यार। ल मजा भएन यार ऱ्याप ब्याटल यार। पनि यस्तो बुद्धताले खाइदियो मजा नआउने रे। उडे आतिरे ओइ साथी हो, ओ जालीमा ओ ब्रो सिमसिमे पानीमा हामी साथीभाइ कुछ हाम्रो मिन्दाईको गाउँमा। नरेश पातली दाई प्रिय दाई आगोलाई अलिकति बाल्नु पर्यो। यो पोत पनि आउनु पर्यो त्यहाँ भिडियोमा। ठुलै कुरा बाजे बारीमा बाजे राख्छ। ल साथीहरु आज कार्यक्रमको शुभारम्भ गरिन्छ है भान्साको। जय शम्भो जय भण्डारी। अनि के चाहियो? मसला प्लिज, मसला यहाँ सब सबैको आफ्नो पोजिट लिएर काट्नु मन छैन भने भाइ माथि काम पनि कलकत्ता
कसले लागो छ र प्रिया कसले लागो छ र प्रिया ओइलिएको फुल्टी पिसिरमा ओइलिएको फुल्टी पिसिरमा कसले लागो छ र प्रिया